त्यसपछि हामीले के स्टडी गर्यो भन्दा एसेसरिज द्याट आर रिक्वायर्ड इन प्लेन टेबल सर्भिङ हैन व्हाट आर द थिङ्स द्याट आर रिक्वायर्ड इन प्लेन टेबल सर्भिङ जस्तै त्यसमा के युज भयो एउटा चाहिँ हाम्रो ड्रइङ टेबल युज भयो त्यसपछि स्प्रिट लेभल युज भयो त्यसपछि ट्रफ कम्पास युज भयो ड्रइङ पेपर युज भयो एलडेड युज भयो हैन अनि सबैको युजेसहरु है त्यो चाहिँ प्लेन टेबल सर्भिङमा के को लागि युज हुन्छ हैन त्यो कुराहरु हामीले डिस्कस गर्यो अहिलेसम्म हैन अब आज चाहिँ हामीले चाहिँ के डिस्कस गर्छौं भन्दा वर्किङ अपरेशन्स अफ अ प्लेन टेबल सर्भिङ हैन अब भनेको के हो भन्दा वर्किङ अपरेशन्स भन्नाले के बुझिन्छ भन्दा प्लेन टेबल सर्भिङलाई एक्जिक्युट गर्नको लागि हैन फिल्डमा गएर प्लेन टेबल सर्भिङ गर्नको लागि के कामहरु चाहिँ हामीले गर्नुपर्छ हैन सर्भिङ गर्न सुरु गर्नभन्दा पहिला पनि स्टेसन सेटअप गर्नु पर्यो है त्यो स्टेसन सेटअप गर्नको लागि हामीले के काम गर्नुपर्छ त हैन कुनै पनि स्टेसनमा गएर के कामहरु गर्नुपर्छ हैन प्लेन टेबल सर्भिङलाई एक्जिक्युट गर्नको लागि गर्नुपर्ने कामहरुलाई के भन्छ वर्किङ अपरेशन्स अफ प्लेन टेबल सर्भिङ भन्छ हैन अब यो चाहिँ बेसिकली तीनवटा स्टेपमा चाहिँ यो एक्जिक्युट हुन्छ है फर्स्ट स्टेप हो फिक्सिङ द प्लेन टेबल अन द ट्राइपोड हैन त्यसपछि सेकेन्ड छ सेटिङ अफ द प्लेन टेबल थर्ड छ साइटिङ द पोइन्ट्स हैन फर्स्ट फिक्सिङ द प्लेन टेबल अन द ट्राइपोड हैन ट्राइपोड इज अ 3 लेग स्ट्रक्चर हैन तीनटा लेग भएको स्ट्रक्चर हो हैन त्यसमा चाहिँ के हुन्छ एउटा नट र बोल्टको एरेन्जमेन्ट हुन्छ हैन नट चाहिँ ट्राइपोड सित कनेक्टेड हुन्छ हैन अनि त्यसको चाहिँ फिटिङ गर्ने पार्ट चाहिँ के हुन्छ प्लेन टेबल सित कनेक्टेड हुन्छ हैन अनि त हामीले नटको हेल्पले के गर्छौं प्लेन टेबललाई ट्राइपोडमा फिक्स गर्छौं अनि त्यसपछि बल्ल काम स्टार्ट हुन्छ फर्स्ट चाहिँ के छ फिक्सिङ द प्लेन टेबल ओभर द ट्राइपोड किन भनेको ट्राइपोड चाहिँ यसको चाहिँ 3 वटा लेग्स भएको कारणले यसलाई ट्राइपोड भनिएको ठीक छ क्यामेराको पनि ट्राइपोड हुन्छ नि हैन क्यामेरा पनि होल्ड गर्नको लागि ट्राइपोड हुन्छ त्यस्तै प्लेन टेबललाई होल्ड गर्नको लागि पनि के हुन्छ ट्राइपोड हुन्छ फर्स्ट छ फिक्सिङ द प्लेन टेबल अन द ट्राइपोड हैन फर्स्ट काम सेकेन्ड छ सेटिङ अफ द प्लेन टेबल ल फिट त गरियो त्यसपछि त्यसलाई सेट गर्नुपर्छ सेट गर्नु भनेको त्यसमा केही कामहरु गर्नुपर्छ यतिकै जोड्दा बित्तिकै हैन हामीले काम चाहिँ हामीले चाहिँ सर्भिङ चाहिँ स्टार्ट गर्न सक्दैनौं हैन त्यसमा चाहिँ हाम्रो तीनवटा प्रोसेस हुन्छ त्योहरु चाहिँ हामीले एक्जिक्युट गर्नुपर्छ तीनटा के हुन्छ भन्दा फर्स्ट हुन्छ एउटा हाम्रो लेबलिङ हुन्छ लेबलिङ भन्ने त थाहा छ नि हैन लेबलिङ भनेको प्लेन टेबललाई चाहिँ पर्फेक्टली होरिजेन्टल बनाउने हैन पर्फेक्टली होरिजेन्टल बनाउनलाई नै लेबलिङ भनिन्छ हैन कुनै पनि एज चाहिँ माथि कुनै एज तल हुनु भएन हैन लेबल हुनु पर्यो भनेको के हो सबै होरिजेन्टल हुनु पर्फेक्टली होरिजेन्टल हुनु पर्यो सेटिङ अफ द प्लेन टेबल भित्र एउटा के पर्दो रहेछ लेबलिङ पर्छ अर्को पर्छ सेन्टरिङ पर्छ सेन्टरिङ भनेको के हो हामीले कम्पास सर्भिङमा हामीले सेन्टरिङ गरिसकेछौं हैन कुनै पोइन्टमा चाहिँ गएर तिमीहरुले के गर्थ्यौ कम्पास सर्भिङ प्रिज्मेटिक कम्पासमा पनि ट्राइपोड हुन्थ्यो हैन त्यसमा चाहिँ प्लम बबको हेल्पले हामीले के गर्थ्यौ ठ्याक्कै एउटा पोइन्ट हुन्थ्यो त्यही लिएर तिमीलाई इन्स्ट्रुमेन्ट सेट गर्नु पर्थ्यो नि हैन त्यहाँ गएर तिमीले लेबलिङ पनि गर्थ्यौ त्यसमा पनि हैन त्यसमा हल्का चलाएर त्यसलाई लेबलिङ गर्न सकिन्थ्यो हैन त्यो चाहिँ ठ्याक्क कतैतिर नछोएको होस् भनेर भन्थे नि मैले हैन एउटा ग्रेजुएटेड रिङ हुन्थ्यो त्यो चाहिँ कुनै पनि एजहरुलाई चाहिँ टच नगरेको हुनुपर्छ भनेको चाहिँ लेबल हुनुपर्छ भनेको हैन त्यसपछि के हुन्थ्यो सेन्टरिङ हुन्थ्यो हैन प्लम बबको हेल्पले के गर्थ्यौं ठ्याक्कै जुन पोइन्टमा भने त्यही लिएर हामीले राख्थ्यौं हैन त्यो एउटा लेबलिङ हुन्छ यसमा सेन्टरिङ पनि हुन्छ त्यस्तै प्लेन टेबललाई पनि लेबलिङ गर्नुपर्छ सेन्टरिङ गर्नुपर्छ हैन अनि थर्ड के हुन्छ भन्दा साइटिङ द पोइन्ट्स हुन्छ है लेबलिङ सेन्टरिङ अनि एकछिन है लेबलिङ सेन्टरिङ अनि ओरिएन्टिङ द प्लेन टेबल एउटा नयाँ टर्म आएको छ ओरिएन्टेसन अफ द प्लेन टेबल हैन ओरिएन्टेसन भनेको के हुन्छ भन्दाखेरि पहिला जसरी जुन पोजिसनमा राखिएको थियो इन्स्ट्रुमेन्ट शिफ्ट गरिसकेपछि पनि हैन शिफ्ट चाहिँ हुनुभयो यो ठाउँदेखि अर्को ठाउँ जानी त भयो तर जतातिर पहिला फर्किरहेको थियो प्लेन टेबल अर्को पोजिसन शिफ्ट गर्दा नि त्यतैतिर फर्केको हुनुपर्छ है पहिला चाहिँ मानम चाहिँ नर्थतिर फर्किरहेछ प्लेन टेबल भनी हैन तिमीले त इन्स्ट्रुमेन्टलाई शिफ्ट गरेर अर्को ठाउँमा लगेर राख्यो भने पनि त्यो प्लेन टेबल नर्थतिर नै फर्केको हुनुपर्छ त्यसलाई भन्छ ओरिएन्टेसन अफ द प्लेन टेबल है ओरिएन्टेसन हैन जस्तै भन्न खोजेको जस्तै कुनै मान्छे चाहिँ ईस्ट फेस भइरहेको छ हैन एउटा पोजिसनमा ईस्ट फेस भइरहेको छ भनी त्यहाँबाट उ 100 मिटर अगाडि कतै गयो है त्यहाँ गएर पनि 100 मिटर त हिँड्यो त्यसपछि उलाई चाहिँ फेरि हामीले चाहिँ ईस्ट फेस त गराउन सक्छौं नि ईस्टतिर फर्केर को त गराउन सक्छौं नि हैन त्यस्तै प्लेन टेबललाई पनि हामीले जेनरली के गर्छौं भन्दाखेरि
यदि नर्थतिर फेस भएको छ पहिलो स्टेसनमा भने अर्को स्टेसनमा पनि के हुनु पर्यो, नर्थतिर नै के हुनु पर्यो, फेस हुनु पर्यो है। ल त्यहाँ हो, तीनवटा भयो। के भयो, एउटा लेभलिङ भयो, एउटा सेन्टरिङ भयो, एउटा के भयो, ओरिएन्टेसन है, ORIEN TATION, ओरिएन्टेसन हैन। स्पेलिङहरु पनि ख्याल गर्दै जानु पर्यो। अनि थर्ड छ साइटिङ द पोइन्ट्स है। अब चाहिँ हाम्रो फिक्स भयो, ट्राइपोडमा चाहिँ प्लेन टेबल फिक्स भयो, त्यसपछि हामीले लेबलिङ गरियो, सेन्टरिङ गरियो, ओरिएन्टेसन गरियो। यो सबै काम गरिसकेपछि बल्ल हाम्रो रियल सर्वे सुरु हुन्छ हैन। त्यसपछि बल्ल हामीले के गर्छौं, आफूलाई हेर्न पर्ने कुराहरुलाई चाहिँ साइट गर्छौं। साइट भनेको केही कुरालाई हेर्नु हो। साइटिङ गर्नको लागि हामीले कुन इन्स्ट्रुमेन्ट युज गर्छौं, कसैलाई थाहा छ? साइटिङ गर्नको लागि हामीले कुन इन्स्ट्रुमेन्ट युज गर्छौं? साइटिङ गर्नको लागि हामी कुन इन्स्ट्रुमेन्ट युज गर्छौं प्लेन टेबलमा? असिम कुन इन्स्ट्रुमेन्ट युज गर्छौं साइटिङ गर्नको लागि? असिम थाहा भएन सर। हिजो क्लास आएको थियो कि नै? आए थिए, ब्याक भएर फेरि आउन मिलेन सर। त्यो ठिक छ। बालकृष्ण हामीले कुन इन्स्ट्रुमेन्ट युज गर्छौं साइट गर्नको लागि? केही कुरा हेर्नको लागि हामीले कुन इन्स्ट्रुमेन्ट युज गर्छौं? हामीले त्यो नाम त आएन, एउटा दूरबीन जस्तो हुन्छ, टेलिस्कोप त्यो। अब त पढ्नु त्यही हो, नयाँ नयाँ टर्महरु आउँछ, हिजै पढ्नु पर्यो। हिजो जुन पढाएको कुरा छ घर घर एकचोटि हेर्नै पर्यो। हामीले एलइडी युज गर्छौं है, एलइडी युज गर्छौं, एलइडी युज गर्छौं। दुईटा टाइपको एलइडी हुन्छ, एउटा टेलिस्कोपिक एलइडी हुन्छ, एउटा प्लेन एलइडी हुन्छ भनेर पढाएको थिए हैन। मैले तिमीलाई यहाँ देखाउँछु। यस सर। ल एकछिन है। यहाँ एलइडी देखिन्छ। यो साइड गर्नको लागि युज गर्ने इन्स्ट्रुमेन्ट के हो? एलइडी हो। हेर त, यो प्लेन एलइडी भयो, यसमा कुनै टेलिस्कोप फिट भएको छैन, हेर्ने ठाउँ छ हैन। यहाँबाट हामीले एउटा आँखाले हेर्छौं, यहाँ चाहिँ थ्रेड राखेको हुन्छ। एलइडीले के गर्छौं, साइटिङ गर्छौं। ठीक छ। लेबलिङ गर्नको लागि कुन इन्स्ट्रुमेन्ट युज गर्छौं हामीले प्लेन टेबलमा? स्पिरिट लेभल। स्पिरिट लेभल युज गर्छौं हैन लेबलिङ गर्नको लागि। ठीक छ। लेबलिङ हुनको लागि के हुनु पर्छ? प्लेन टेबलमा चाहिँ स्पिरिट लेभल जहाँ राखे पनि बबल चाहिँ के हुनु पर्छ? सेन्टरमा हुनु पर्छ हैन लेबलिङको लागि। त्यसपछि सेन्टरिङलाई हामीले कुन इन्स्ट्रुमेन्ट युज गर्छौं? प्लम्ब बब। प्लम्ब बब युज, हामी यसमा चाहिँ यु शेप प्लम्बिङ फर्क युज गर्छौं हैन। प्लम्ब बब अट्याच भएको हुन्छ कस्तोमा? यु शेपमा, यस्तोमा हैन। यो प्लम्ब बब भयो हैन। यो चाहिँ केमा अट्याच हुन्छ? यु शेप प्लम्बिङ फर्कमा अट्याच भएको हुन्छ हैन। यसरी सेन्टरिङ गर्छौं। यो कुराहरु याद हुनु पर्यो है। फेरि पनि सोध्छु, मैले यसमा रेड मार्कमा लेखिदिएको छु। प्लम्बिङ फर्क इज युज्ड फर सेन्टरिङ अफ द प्लेन टेबल एन्ड ट्रान्सफरिङ द ग्राउन्ड प्लेन टु द ड्रइङ सिट हैन। द ट्रफ कम्पास इज युज्ड फर मार्किङ द ब्याङ्किङ नर्थ लाइन अन द ड्रइङ सिट अफ द प्लेन टेबल। यसरी रेड मार्कमा गरेर लेखिदिएको छु। यो कुराहरु याद हुनु पर्यो है नेक्स्ट क्लासमा। किन भन्दाखेरि यही कुरा याद भएन भने बुझिदैन, नयाँ नयाँ टर्महरु आउँछ, झुक्किदै जान्छ है। त्यही भएर पढाएको कुरा चाहिँ सर र एकचोटि आफूले हेर्नु पर्यो है। ल अब हामी केमा छौं? सेन्टरिङ भयो। ल अनि ओरिएन्टेसनको लागि हामीले कुन युज गर्छौं? हामीले ट्रफ कम्पास युज गर्छौं। ट्रफ कम्पासलाई नर्थ मार्क गर्छौं प्लेन टेबलमा। अर्को पोजिसनमा लगेर पनि प्लेन टेबल राख्दा पनि त्यहाँ पनि नर्थतिर नै फेस गरेर हामीले राख्छौं हैन। ल यसरी चाहिँ हाम्रो वर्किङ अपरेसन्स अफ प्लेन टेबल सर्वे हुन्छ है। ल अब सबभन्दा पहिला छ फिक्सिङ द प्लेन टेबल अन द ट्राइपोड हैन। यो फर्स्ट अपरेसनमा हामीले के गर्छौं भन्दाखेरि ट्राइपोडको के हुन्छ? 3 वटा लेग्स हुन्छ हैन। 3 वटा लेग्सलाई चाहिँ यसलाई गर्ने एउटा तरिका हुन्छ कि हैन। 3 वटा लेग्सलाई चाहिँ सकेसम्म हामीले युनिफर्मली स्प्रेड गर्छौं भनेको छ। युनिफर्मली स्प्रेड गर्छौं भनेको मतलब के हो भन्दाखेरि युनिफर्मली स्प्रेड गर्छौं भनेको कुनै, जस्तै म यहाँ भन्छु है, जस्तै यो हाम्रो ट्राइपोड भयो हैन, 3टा लेग्स भयो है, 3टा लेग्स भयो। ठीक छ। यो चाहिँ हामीले अलमोस्ट बराबर डिस्टेन्समा राख्छौं के हैन। युनिफर्मली स्प्रेड गर्छौं भनेको के? अलमोस्ट बराबर। कुनै लेग चाहिँ कहाँनिर एकदम टाढा छ, यस्तो छ यति, अर्को लेग चाहिँ यही छ है, अर्को लेग चाहिँ एकदम टाढा छ, त्यसरी राख्दैनौं। हामी 3टा लेगलाई सकेसम्म युनिफर्मली स्प्रेड गर्छौं हैन। एन्ड द सुज आर
फिक्स्ड फर्मली इन्टु द ग्राउन्ड। अनि त्यो के हुन्छ यहाँनिर सु हुन्छ। सु भनेको कि हामीले जुत्ता भन्छ नि हैन, यहाँ पनि यसलाई चाहिँ ग्राउन्डमा चाहिँ हामीले के गर्नको लागि ग्राउन्डमा चाहिँ यसलाई चाहिँ इम्बेड गर्नको लागि ग्राउन्डमा चाहिँ राख्नको लागि हैन के गर्छ यहाँ सु हुन्छ है, यहाँ ट्याग गाड्नको लागि हैन, यहाँ चाहिँ कुचेर हामीले के गर्छौँ गाड्छौँ है। द टप अफ द ट्राइपोड स्ट्यान्ड इज फिक्स्ड इन लेभल बाई आई एस्टिमेसन। ल हेर अब यहाँ के हुन्छ ट्राइपोड त राख्यो, अब यहाँ चाहिँ हामीले के गर्ने हो प्लेन टेबल फिक्स गर्ने हो। अब पहिला चाहिँ हेर्दा बित्तिकै अब तिमीले सुरुमै लेभलिङ त गर्नुपर्छ भन्ने थाहा छैन यसको हैन, त्यही भएर सुरुमै हेर्दातिर यो टप चाहिँ के हुनुपर्छ लेभल जस्तो हुनु पर्यो कि आँखाले हेर्दा धेरै ढल्केको कतै हैन कुनै एजमा चाहिँ धेरै ढल्केको हैन त्यस्तो हुनु भने यो हेर्दा सुरुमै हेर्दा के हुनु पर्यो लेभल हुनु पर्यो। त्यो सजिलो हुन्छ नि तिमीलाई गर्न त्यसपछि काम। त्यो ट्राइपोडमै सकेसम्म लेभल हुनु पर्यो। अनि के हुनु पर्यो कन्भिनियन्ट हाइटमा हामीलाई कति हाइट चाहिँ सजिलो लाग्छ। कन्भिनियन्ट भनेको के हो द हाइट इन विच वी आर कम्फर्टेबल हैन। सर्भिङ गर्दा त यहाँबाट तिमी उभिएर धेरै कुराहरू हेर्नुपर्ने हुनसक्छ है, त्यही भएर एकदम तल भए पनि गाह्रो हुन्छ, एकदम माथि भए पनि गाह्रो हुन्छ। त्यही भएर एउटा कन्भिनियन्ट हाइट आफूलाई चाहिँ ठिक्क लाग्ने हाइटमा चाहिँ हामीले के गर्छौँ इन्स्ट्रुमेन्टलाई सेट गर्नुपर्छ। जेनरली यो चाहिँ कति हुन्छ एउटा नर्मल एभरेज मान्छेको हिसाब गर्ने हो भने 1.2 मिटरमा हामीले के गर्छौँ यो चाहिँ ट्राइपोड चाहिँ सेट गर्छौँ है। द बोर्ड इज फिक्स टु द ट्राइपोड बाई टाइटिङ द क्ल्याम्पिङ स्क्रु हैन। अब यसमाथिबाट हामीले के गर्छौँ एउटा बोर्ड चाहिँ के गर्छौँ फिक्स गर्छौँ हैन, केले यहाँ चाहिँ एउटा स्क्रु हुन्छ, स्क्रूले यहाँ तलबाट हामीले फिट गर्छौँ ठिक छ। फिक्सिङ द प्लेन टेबल ओभर द ट्राइपोड। ल केही छ यसमा सोध्नु पर्ने फिक्सिङ ल ल त्यस्तो भने हामी अब कन्टिन्यू गर्छौँ है। फिक्सिङ द प्लेन टेबल बुझियो। त्यसपछि हामी जान्छौँ कहाँ भन्दा एकछिन है ल फिक्सिङ भयो। अब मैले भने त्यसपछि हामीले फिक्सिङ गरिसकेपछि हामीले के गर्छौँ भनेको थिएँ सेटिङ द प्लेन टेबल गरिन्छ हैन। सेटिङमा पनि तीनवटा स्टेप हुन्छन् है। के हुन्छ एउटा हुन्छ लेबलिङ द प्लेन टेबल, सबभन्दा पहिला लेबल गर्नु पर्यो। त्यसपछि के हुन्छ सेन्टरिङ द प्लेन टेबल, त्यसपछि के हुन्छ ओरिएन्टेटिङ द प्लेन टेबल। लेबलिङ केले गरिन्छ अरे एकजनाले भन त। लेबलिङ स्पिड लेभलले हो, स्पिड लेभलले गरिन्छ है। कति बेला इन्स्ट्रुमेन्ट हाम्रो चाहिँ प्लेन टेबल लेभल भयो भन्ने थाहा हुन्छ जब त्यो बबल दुईटा लाइनको बिचमा आएको बेला स्पिड लेभलमा। when the bubble is in the center of the run हैन, जब चाहिँ बबल चाहिँ सेन्टरमा हुन्छ हैन त्यति बेला। अनि यो सेन्टरमा पनि कसरी हुनुपर्छ भन्दा दुईटै डिरेक्सनमा हुनुपर्छ हेर है। अब यो बबल यो हाम्रो टेबल भयो प्लेन टेबल भयो हैन। हामीले चेक गर्ने बेला कसरी चेक गर्छौँ भन्दा यो हामीले बबल राख्छौँ हैन, यो स्पिड बबल त यस्तो सेपको हुन्छ हैन, यसरी राख्दा पनि सेन्टरमा हुनु पर्यो हैन, यसरी राख्दा पनि। अनि स्पिड लेभललाई हामीले यसरी अर्को साइड यसरी राख्दा पनि सेन्टरमा हुनु पर्यो। दुईटै डिरेक्सन है, दुईटै परपेन्डिकुलर डिरेक्सन, यसरी राख्दा पनि सेन्टरमा हुनु पर्यो, यसरी राख्दा पनि सेन्टरमा हुनु पर्यो, त मात्रै हामीले चाहिँ के हुन्छ प्लेन टेबल चाहिँ लेभल भयो भन्ने बुझिन्छ ठिक छ। ल अब हामीले सेन्टरिङ गर्नलाई कुन इन्स्ट्रुमेन्ट युज गर्छौँ विवेक? सेन्टरिङलाई हामी कुन इन्स्ट्रुमेन्ट युज प्लम्बिङ फर्क, यु शेप्ड प्लम्बिङ फर्क है, यु शेप्ड प्लम्बिङ फर्क। ल ठिक छ। ल त्यसपछि ओरिएन्टेसनलाई हामीले कुन युज गर्छौँ? एकदम ढिलो ढिलो मान्छेहरू जोइन भइरहेछ, यो डिराजन भर्खर जोइन भइरहेछ। ल म कहाँ थिएँ भन्दा ओरिएन्टेसनको लागि हामीले कुन इन्स्ट्रुमेन्ट युज गर्छौँ? ओरिएन्टेसनको लागि कसैलाई थाहा छ ओरिएन्टेसनको लागि कुन इन्स्ट्रुमेन्ट युज गर्छौँ? ओरिएन्टेसनको हामीले के गर्छौँ ट्रफ कम्पास युज गर्छौँ है। ट्रफ कम्पासले हामीले नर्थ मार्क गर्छौँ हो, ट्रफ कम्पासले नर्थ मार्क गर्छौँ, ट्रफ कम्पासले नर्थ मार्क गर्छौँ हैन। त्यसपछि अर्को स्टेसनमा लैसकेपछि पनि नर्थतिरै फेस गराउनुको लागि हामीले युज गर्ने हो है। त्यही भएर यसमा हामीले के युज गर्छौँ ट्रफ कम्पास युज गर्छौँ ठिक छ। ल ल म लेभलिङमा थिएँ हैन। द प्रोसेस अफ मेकिङ द top of the table truly horizontal is called labeling हैन। For small works labeling can be done by eye adjustment and for larger works labeling is done with the spirit level हैन। भनिसक्यो लेबलिङको काम के हो, टेबल चाहिँ फुल्ली होरिजेन्टल छ कि नै हैन, कुनै पनि साइड चाहिँ इन्क्लाइन्ड हुनु भएन हैन, होरिजेन्टल हुनु पर्यो हैन, त्यसलाई नै के भन्छ लेबलिङ भन्छ
लेबलिङ पनि एउटा के हुन्छ भन्दाखेरि एउटा रफ लेबलिङ हुन्छ, एउटा चाहिँ प्रिसाइज लेबलिङ हुन्छ। रफ लेबलिङ भनेको यदि हाम्रो काम चाहिँ कुनै इम्पोर्टेन्ट काम छैन, त्यस्तो सानोतिनो काम है, ल यदि अनइम्पोर्टेन्ट काम छ भने हामीले त्यति बेला के गर्छौँ, आइले आँखाले हेरेर पनि त लेभलमा छ छैन भनेर भन्न सकिन्छ नि हैन। यो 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 प्लेन टेबलको यो भाग चाहिँ हल्का ढल्केको छ हैन भन्न सकिन्छ नि, त्यो ढल्केको भाग हल्का उठाउन सकिन्छ है। लेबलिङ चाहिँ के गर्न सकिन्छ, आँखाले पनि गर्न सकिन्छ है, आई एडजस्टमेन्ट पनि गर्न सकिन्छ, आई जजमेन्ट है, आँखाले जज गरेर। अनि यदि चाहिँ यति राम्ररी प्रिसाइज काम गर्नु छ भने हामीले के गर्छौँ, स्पिरिट लेभलको युजले लेबलिङ गर्छौँ हैन। लेबलिङ इज चेक्ड बाई keeping the spirit level at different positions of the plane table and the bubbles should be at the center at all positions है। अब लेभल भयो कि नै भनेर थाहा पाउनलाई के गर्ने, स्पिरिट लेभल लगाएर राख्नु पर्यो। स्पिरिट लेभल रहेर प्लेन टेबलको जुन पनि पोजिसनमा राख्दा बबल चाहिँ सेन्टरमा हुनु पर्यो हैन। दुईटै बबल चाहिँ के हुनु पर्यो, दुईटै डिरेक्सनमा राख्दा हैन। यसरी राखे पनि स्पिरिट लेभल यसरी राखे पनि सेन्टरमा आउनु पर्यो हैन। स्पिरिट लेभललाई हामीले हैन यसरी भर्टिकली राख्छौँ भने पनि बबल चाहिँ सेन्टरमा आउनु पर्यो है। त्यति भयो भने मात्र के हुन्छ, प्लेन टेबल चाहिँ लेभल छ भन्ने बुझिन्छ हैन। अब यो लेभल त मानौँ लेभल छैन भने त्यसलाई लेबलिङ गर्नको लागि के गर्ने भन्दाखेरि हामीले के गर्न सक्छौँ, ट्राइपोडको तीनवटा लेग्स हुन्छ नि हैन, तीनवटा लेग्स हुन्छ नि हो। यो तीनवटा लेग्सलाई चाहिँ हामीले तल माथि उठाएर अथवा लेफ्ट राइट चलाएर के गर्न सक्छौँ, हामीले के गर्न सक्छौँ, स्पिड लेभलमा सेन्टरमा ल्याउने काम गर्छौँ। ठिक छ ल, यसको पनि एउटा प्रोसिडर हुन्छ, लेबलिङ गर्ने पनि तरिका हुन्छ है। यहाँ चाहिँ मैले त्यो चाहिँ स्टेप्सहरू चाहिँ मैले यहाँ लेखेको छैन, कसरी लेबलिङ गरिन्छ भनेर एउटा स्टेप्स हुन्छन् पनि तरिका हुन्छ है, त्यो चाहिँ मैले लेखेको छैन है, किन त एकदम लेन्दी हुन्छ तिमीहरूलाई भनेर लेखेको छु। तर म सर चाहिँ भनिदिन्छु है कसरी गर्ने भन्दाखेरि। ल अब यो ट्राइपोड भयो हो, यो ट्राइपोड भयो। अब के गर्ने भन्दाखेरि यो हाम्रो प्लेन टेबल हुन्छ हैन। अब प्लेन टेबलको यो जुन छ यो लङ्गर एज छ, लङ्गर एज चाहिँ दुईटा लेग्ससित प्यारलल हुने गरेर है। यो लङ्गर एज चाहिँ दुईटा लेग्ससित प्यारलल हुने गरेर राख्ने हैन। यसलाई त घुमाउन सकिन्छ, प्लेन टेबललाई त हल्का यसरी घुमाउन सकिन्छ वरिपरि, यो दुईटा चाहिँ प्यारलल हुने तरिकाले गरेर राख्ने हैन। त्यसपछि अब यो एज र यो दुईटा लेग्स त प्यारलल भयो हैन। अब रह्यो कुन, अब अर्को लेग रह्यो, त्यो अर्को लेगलाई चाहिँ तल माथि अथवा लेफ्ट राइट गराएर के गर्ने, बबललाई चाहिँ सेन्टरमा ल्याउन कोसिस गर्ने। ठिक छ, एउटा लेग मात्रै चलाएर मेनली जेनरली, त्यसरी हामीले चाहिँ लेबलिङ गर्न सक्छौँ। ल अर्को छ सेन्टरिङ अफ द प्लेन टेबल। सेन्टरिङ अफ द प्लेन टेबल कति बेला युजफुल हुन्छ भन्दा, जति बेला हामीले इन्स्ट्रुमेन्टलाई चाहिँ एउटा पोजिसनदेखि अर्को पोजिसन चाहिँ हामीले सिफ्ट गर्नुपर्छ हैन। हामीले चाहिँ लेबलिङ यहाँबाट स्टार्ट गर्यौँ है, हामीले प्लेन टेबल यो हाम्रो रोड छ है, यस्तो रोड छ हैन, यस्तो रोड छ। ल अब हामीले चाहिँ यो पोजिसनबाट चाहिँ हामीले के गर्यौँ, हाम्रो प्लेन टेबल सर्भिङ स्टार्ट गर्यौँ हैन। यहाँ चाहिँ हामीले पहिला प्लेन टेबल राखिएको छ है, यहाँबाट स्टार्ट गर्यौँ है। यहाँबाट गर्दै जाँदा हाम्रो रोड चाहिँ यहाँसम्म चाहिँ मजाले देखिन्थ्यो हैन, एलइडीको हेल्प यहाँसम्म चाहिँ देखिन्थ्यो, तर यसपछिको एरिया चाहिँ हामीले देख्न सकेनौँ। ठिक छ, भने हामीले के गर्छौँ भन्दाखेरि यो पोजिसनबाट हैन, यो हाम्रो स्टेसन यहाँ सेट गरेछौँ भने यहाँबाट हामीले सबै जे कुरा देखिन्छ, यो रोडको यो एज देखिन्छ होला, यहाँ त्यस्तै बनाउँछौँ हामीले हैन, यसरी नापेर बनाउँछौँ कि यसरी ट्याक्क नापेर बनाउँछौँ हैन। यो तरिकाहरू त पछि ल्याबमा सिक्छौँ हैन, यसरी बनाइन्छ, रोड बनाइयो। त्यसपछि अब यो लास्ट पोइन्ट जुन छ, यो पोइन्ट जुन छ, यो पोइन्ट पनि हामीले चाहिँ मार्क गरेको हुन्छौँ प्लेन टेबल। मानौँ यो पोइन्ट पेपरमा चाहिँ यो पोइन्ट हो है, यो रोडको यो पोइन्ट भनेको पेपरमा यो पोइन्ट हो है, पेपरको यो पोइन्ट हो है, रोडको यो पोइन्ट भनेको पेपरमा चाहिँ यो पोइन्ट भयो यहाँबाट गर्दा। अब यो इन्स्ट्रुमेन्टलाई अब यताको हेर्नको लागि त यो प्लेन टेबललाई हामीले सारेर कता लैजानु छ, यहाँ लैजानु छ, यो ठाउँमा लैजानु छ हो। त्यति बेला के गर्नु पर्यो भन्दा यो जुन यो पोजिसन छ पेपरमा, यो चाहिँ के हुनु पर्यो, ठ्याक्कै यसको माथि हुनु पर्यो हो हैन। पेपरमा भएको पोजिसन ठ्याक्कै यसको माथि हुनु पर्यो हो। त्यसैलाई नै के भन्छ, सेन्टरिङ भन्छ। द प्रोसेस बाई विच द लोकेसन अफ द स्टेसन अन द पेपर है, यो स्टेसन यो हो हैन, यसको पेपरमा लोकेसन कुन छ, यहाँ छ हैन। द प्रोसेस बाई विच द लोकेसन अफ द स्टेसन अन द पेपर इज ब्रट एक्ज्याक्टली ओभर द ग्राउन्ड स्टेसन हैन। यो यसलाई चाहिँ के हो, यो प्लेन टेबललाई मुभ गरेर यहाँ लैजाने हो, ठ्याक्क मुभ गरेर लैजाँदा कस्तो हुनु पर्यो भन्दाखेरि
यो पोजिसन र यो पोजिसन ठ्याक्कै एकअर्काका माथि हुनु पर्यो है, त्यसैलाई नै के भन्छ सेन्टरिङ भन्छ। यसलाई कसरी गरिन्छ हामीले यु सेप्ड प्लम्बिङ फर्कको हेल्पले गरिन्छ। सेन्टरिङ इज डन विथ द हेल्प अफ यु सेप्ड प्लम्बिङ फर्क। ठीक छ ल। नेक्स्ट हाम्रो के छ ओरिएन्टेसन अफ द प्लेन टेबल है। ओरिएन्टेसन भनेको के हो भन्दाखेरि मैले भने नि जस्तै हाम्रो प्लेन टेबल यहाँ छ है, यसरी राखिएको छ है। प्लेन टेबल चाहिँ नर्थतिर फर्केको छ, यसरी फर्केको छ, हामीले मार्क गरेर राख्छौँ नर्थतिर फर्केको छ हो। यो स्टेसन ए भयो यो पोजिसनमा भने यसलाई हामीले मुभ गरेर हामीले यहाँ लैजानु छ, बी पोइन्टमा लैजानु छ है। बी पोइन्टमा लैजानु छ भने यो नर्थतिर फर्केछ नि भने पनि पछि यहाँ पनि नर्थतिर नै फर्किनु पर्यो कि प्लेन टेबल। यो नर्थ यो जुन हामीले यस्तो एरो गराएको छ यो एरो गराएको ठ्याक्क माथि नै हुने गरेर हामीले ल राख्नु पर्यो है। त्यसैलाई नै भन्छ ओरिएन्टेसन। यहाँ जसरी फर्किएको छ त्यसरी नै यहाँ हुनु पर्यो ठ्याक्कै है, त्यसलाई भन्छ ओरिएन्टेसन है। तिमीहरूले यो पोजिसनलाई यसरी राख्नु पाइँदैन कि यसरी राख्यो भने मिल्दैन। प्लेन टेबल यसरी राख्यो भने मिल्दैन, हेर त ल हेर यसरी राख्यो भने मिल्दैन। यो कता फर्केछ नर्थतिर फर्केको थियो नि ठ्याक्कै भने यो पनि ठ्याक्कै नर्थतिर फर्केको हुनुपर्छ। त्यसलाई नै के भन्छ ओरिएन्टेसन अफ द प्लेन टेबल भन्छ। यहाँ जस्तो पोजिसनमा छ जसरी छ यो जता फर्किरहेको छ अर्को स्टेसनमा राख्दा पनि त्यतै फर्केको हुनु पर्यो, त्यसलाई नै के भन्छ ओरिएन्टेसन अफ द प्लेन टेबल भन्छ। द प्रोसेस अफ किपिङ द प्लेन टेबल एट भेरियस स्टेसन्स है। यो भनेको जस्तै ए स्टेसन भयो होइन, एबाट बीमा पनि जान सक्छौँ, बीबाट सीमा पनि जान सक्छौँ हो। सीमा गए पनि त नर्थतिर फर्केको हुनु पर्यो, ठ्याक्क नर्थतिर फर्केको हुनु पर्यो, एकैतिर फर्केको हुनु पर्यो यसरी है। अब जस्तै यहाँ पहिला जसरी फर्केको छ त्यस्तै तरिकाले यो दुईटा अरू स्टेसनमा नि फर्केको हुनु पर्यो है। द प्रोसेस अफ किपिङ द प्लेन टेबल एट भेरियस स्टेसन्स भनेको बी र सी चाहिँ भेरियस स्टेसन भयो, प्यारलल टु द प्रिभियसली अकुपाइड स्टेसन है। प्यारलल भनेर त प्यारलल भनेको के हो र यहाँ नर्थ फर्केको छ भने यहाँ पनि ठ्याक्कै नर्थ फर्किन्छ, त्यसरी फर्किन्छ भने योतिर प्यारलल छ नि हो, प्यारलल छ नि हो। त्यसैलाई नै के भन्छ ओरिएन्टेसन अफ द प्लेन टेबल भन्छ। ठीक छ ल। यो दुईटा तरिकाले गर्न मिल्छ। एउटा ओरिएन्टेसन बाइ म्याग्नेटिक निडल। म्याग्नेटिक निडल भनेको के हो ट्रफ कम्पास भन्न खोजेको यसले है। म्याग्नेटिक निडल भनेको ट्रफ कम्पासै भन्न खोजेको। कम्पासले नर्थ मार्क गर्ने हैन, यो पोजिसनमा अनि कम्पास गरेर राख्ने अनि टेबललाई यसरी घुमाउने कि ठ्याक्क यो चाहिँ लाइन चाहिँ नर्थमै परोस् के है। एउटा ओरिएन्टेसन बाइ म्याग्नेटिक निडल हुन्छ, अर्को ओरिएन्टेसन बाइ ब्याक साइटिङ भन्ने हुन्छ। अब ओरिएन्टेसन चाहिँ ब्याक साइटिङ भन्ने चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो स्टेसनबाट चाहिँ हामीले चाहिँ यो स्टेसनमा हेर्छौँ होइन, यो स्टेसनमा हेर्छौँ होइन, अनि यो लाइन त ड्र भइसकेको हुन्छ, यसरी लाइन त यहाँ पेपरमा आइसकेको हुन्छ। अब यो लाइन यहाँ आइसकेको पेपर यहाँबाट पनि फर्केर फेरि यहाँ हेर्दा ठ्याक्कै यो अघिको पोजिसन देखिनुपर्छ के, त्यसलाई भन्छ ब्याक साइटिङ। र यहाँबाट पहिला अगाडि हेरियो फरवर्ड हेरियो होइन, फेरि बीमा गइसकेपछि फेरि पछाडि एमा हेरिरहेछौँ नि होइन, ठ्याक्कै पछाडि हेर्दा यो ठ्याक्कै यहीँ हुनु पर्यो कि ठ्याक्कै यहाँबाट हामीले रेन्जिङ रड राख्छौँ होइन, ठ्याक्क त्यही हुनु पर्यो। त्यसलाई के हुन्छ ओरिएन्टेसन वा ब्याक साइटिङ। पछाडि हेरेको कारणले ब्याक साइटिङ भन्छ। यो चाहिँ हामीले प्र्याक्टिकल गर्छौँ होइन, प्र्याक्टिकल गर्दा चाहिँ अझ क्लियर हुन्छ। मेथड अफ रेडिएसन मेथड अफ इन्टरसेक्सन छ, त्यसमा चाहिँ हामीले ओरिएन्टेसन चाहिँ गर्छौँ नि ल्याबमा गएर, त्यसपछि चाहिँ यो अझ क्लियर हुन्छ है। यसको लागि के गर्नु पर्यो तिमीहरूले युट्युबमा गएर चाहिँ अहिलेको लागि जसमा हाम्रो स्कुल खुल्दैन त्यति बेलासम्मको लागि एकचोटि भिडियो हेर्नु पर्यो कसरी चाहिँ ओरिएन्टेसन गरेको छ भनेर मजाले त्यहाँ चाहिँ देखाएको हुन्छ है ल। अनि लास्टमा चाहिँ अब ओरिएन्टेसन भयो सबै काम भइसक्यो, त्यसपछि के गर्ने हामीले पोइन्टर हेर्नु पर्यो है। प्लेन टेबल चाहिँ हाम्रो सेटअप भएको छ भने होइन, अब हामीलाई मानौँ यो हामीलाई यो ग्राउन्डको चाहिँ ग्राउन्ड यस्तो छ हाम्रो, मानौँ ग्राउन्ड यस्तो छ भने यो ग्राउन्ड त ठुलो एरिया हुन्छ, यो एरिया चाहिँ हामीलाई चाहिँ यहाँ पेपरमा ल्याउनु छ भने त्यसपछि अब यसको यो एज हेर्नु पर्ला होइन, यहाँ रेन्जिङ रड राखेर यो पोइन्ट हेर्नु पर्ला, त्यसपछि यो पोइन्ट हेर्नु पर्ला रेन्जिङ रड राखेर, त्यसपछि यो पोइन्ट हेर्नु पर्ला रेन्जिङ रड राखेर, त्यसपछि यो पोइन्ट हेर्नु पर्ला होइन। यसरी सबै पोइन्ट हेरेपछि त्यस्तै नक्सा तिमीहरूले के गर्न सक्छौ, हामीले के गर्छौँ प्लेन टेबलमा पनि आउन सक्छ नि ठ्याक्कै हेरेर होइन, यसरी हो हो। त्यसलाई के गर्नु पर्यो साइटिङ द पोइन्ट्स। त्यसपछि हामीले चाहिँ एलिडेटको हेल्पले यहाँबाट हेर्छौँ सर र हेर्छौँ होइन, यो पोइन्ट देखिन्छ, देखेपछि हामीले चाहिँ टेप लगाएर नाप्छौँ डिस्टेन्स, टेप लगाएर डिस्टेन्स नाप्छौँ होइन। अनि कति डिस्टेन्स मानौँ 100 मिटर छ भने होइन, हामी पेपरमा चाहिँ रिड्युसिङ स्केल युज गरेर 10 सेन्टिमिटर लेख्न सक्छौँ, यहाँ 10 सेन्टिमिटर जति होला यहाँ मार्क गर्छौँ। त्यसपछि यो पोइन्ट हेर्छौँ होइन एलिडेटले, त्यसपछि अर्को लाइन आउँछ होला यस्तो लाइन कुनै, ठिक छ यस सर। ल एकछिन है के भयो ल।
त्यसपछि हामीले चाहिँ यो पोइन्ट हेर्छौँ हैन, त्यो पनि हामीले मार्क गर्छौँ, त्यसपछि डिस्टेन्स नाप्छौँ, त्यसलाई स्केलमा चेन्ज गरेर नाप्छौँ, नापेपछि यो पोइन्ट पनि आउँछ। यसरी चाहिँ हामीले के गर्छौँ, साइटिङ द पोइन्ट्सहरु एलडेटको हेल्पले चाहिँ हरेक पोइन्टहरुलाई हेर्छौँ है। त्यो चाहिँ के हो, वर्किङ अपरेसन्स भनेको चाहिँ यसरी तीनवटा वर्किङ अपरेसन्समा चाहिँ प्लेन टेबल काम हुन्छ है। फर्स्ट के भयो, फिक्सिङ द प्लेन टेबल अन द ट्राइपोड। सेकेन्ड के भयो, सेटिङ अफ द प्लेन टेबल। सेटिङ भित्र पनि के पर्छ, एउटा लेभलिङ पर्छ, एउटा सेन्टरिङ पर्छ, एउटा ओरिएन्टेसन पर्छ। यति भएपछि के हुन्छ, साइटिङ द पोइन्ट्स हुन्छ। ठीक छ ल ल ओरिएन्टेसन चाहिँ हाम्रो के छ, अर्को टपिक पनि हाम्रो ओरिएन्टेसनलाई नै हाम्रो डिटेलमा एक्सप्लेन गरेको छ। अब एक्जाम पोइन्ट अफ भ्यूले कुरा गर्ने हो भने के क्वेशन आउन सक्छ भन्दा डिस्क्राइब द वर्किङ अपरेसन्स अफ प्लेन टेबल सर्भिङ भनेर आउन सक्छ एउटा क्वेशन 4 मार्क्समा है, 4 मार्क्समा है। त्यस्तो आयो भने के हुन्छ, तिमीले के गर्नु पर्यो, द वर्किङ अपरेसन्स अफ प्लेन टेबल सर्भिङ आर भनेर यो लेख्नु पर्यो। त्यसपछि मैले गरेको एक्सप्लेनेसनहरु यहाँ चाहिँ सबै लेख्नु पर्यो है। एकदम सानो गराएर मैले लेख्दिएको छु। ठीक छ। अब बाइ द वे 2 मार्क्समा चाहिँ ओरिएन्टेसन अफ द प्लेन टेबल भनेर मात्रै पनि आउन सक्छ है। 2 मार्क्समा अथवा 4 मार्क्समा ओरिएन्टेसन मात्रै भनेर पनि सोध्न सक्छ है। त्यसको लागि चाहिँ हामीले अर्को नयाँ स्लाइड बनाएको छ है। ल ओरिएन्टेसन भनेको त मैले भनिसकेँ के हो भन्दाखेरि यदि कुनै प्लेन टेबल चाहिँ ए स्टेसनमा नर्थतिर फर्किरहेको छ भने बी स्टेसनमा पनि नर्थतिर फर्किनु पर्यो हैन। ए पोजिसनमा चाहिँ यदि कुनै एउटा इस्टतिर फर्केको छ भने बी स्टेसन ठ्याक्कै इस्टतिर ठ्याक्कै त्यसरी नै फर्किनु पर्यो। त्यसलाई नै के भन्छ, ओरिएन्टेसन भन्छ। पहिला त्यसले जसरी अकुपाई गरेछ पोजिसन, त्यसरी सिमिलरली नै अर्को स्टेसनमा पनि अकुपाई गर्नुलाई नै के भन्छ, ओरिएन्टेसन भन्छ हैन। यसमा दुईटा मेथड छन्, एउटा छ ओरिएन्टेसन बाइ म्याग्नेटिक निडल, अर्को छ ओरिएन्टेसन बाइ ब्याक साइटिङ। यहाँ ओरिएन्टिङ बाइ ब्याक साइटिङ भएछ, यहाँ चाहिँ ओरिएन्टेसन बाइ ब्याक साइटिङ गराउनु है यहाँ चाहिँ। ल इन दिस मेथड अब ओरिएन्टेसन बाइ म्याग्नेटिक निडलमा हेरौँ है के गरिन्छ त। इन दिस मेथड म्याग्नेटिक नर्थ इज मार्क्ड अन द प्लेन टेबल हैन। जस्तै मानव यो स्टेसन ए भयो हैन, त्यसपछि हामीले के गर्छौँ, नर्थ कतातिर छ मार्क गर्छौँ। मार्किङ गर्ने बेला जहिले पनि के गर्छौँ भन्दा राइट एन्ड कर्नरमा चाहिँ मार्किङ गर्छौँ है। राइटतिरको एन्ड कर्नरमा माथि कर्नर चाहिँ मार्क गर्छौँ। नर्थतिर मानौँ हाम्रो नर्थ यतातिर फर्केको छ मानौँ है, नर्थ कता फर्केको छ भनेर मार्क गर्छौँ फर्स्टमा हैन। एट द नेक्स्ट स्टेसन द ट्रफ कम्पास इज प्लेस्ड एलोङ द लाइन अफ म्याग्नेटिक नर्थ है। अब मानौँ बी स्टेसन चाहिँ हाम्रो कहाँ छ, यहाँ छ बी स्टेसन हैन। अब यहाँ हामीले चाहिँ प्लेन टेबललाई लगेर राखियो हैन। त्यसपछि के गर्छौँ, अब यहाँ त यो पहिलेदेखि मार्किङ गरेको त छ हाम्रो यस्तो हो, यो लाइन त पहिलेदेखि छ। अनि हामीले के गर्छौँ, ट्रफ कम्पासलाई ठ्याक्कैसित चाहिँ एजमा यसरी लगेर ट्रफ कम्पास राख्छौँ हैन। अनि त्यति बेला चाहिँ 0 0 नदेखाउन सक्छ हो। त्यसपछि यो प्लेन टेबललाई चाहिँ हामीले घुमाएर चाहिँ के गर्छौँ, ठ्याक्क 0 0 हुने गराउँछौँ है। अब गएपछि प्लेन टेबल घुमेर चाहिँ यहाँ पनि नर्थतिर फर्केको हुन्छ, यहाँ पनि नर्थतिर फर्केको हुन्छ हो। त्यसरी चाहिँ हामीले के गर्छौँ, ओरिएन्टेसन बाइ म्याग्नेटिक निडल गर्छौँ हैन। एट द नेक्स्ट स्टेसन द टफ कम्पास इज प्लेस्ड एलोङ द लाइन अफ म्याग्नेटिक नर्थ। टफ कम्पासमा चाहिँ के भन्छ, यो लाइनमा चाहिँ हामीले राख्छौँ। एन्ड द टेबल इज रोटेटेड, टेबललाई चाहिँ रोटेट गर्न मिल्छ सच द्याट द ट्रफ कम्पास मार्क्स द जिरोज अफ द स्केल। हैन ट्रफ कम्पासमा चाहिँ 0 हुन्छ, दुईटा जिरोजले के डिनोट गर्छ, नर्थ र साउथ डिनोट गर्छ हैन। जबसम्म चाहिँ 0 0 मा आउँदैन यो लाइन तबसम्म चाहिँ हामीले के गर्छौँ, यो टेबललाई चाहिँ हामीले के गर्छौँ, मुभ गर्छौँ। तर यो मेथड चाहिँ त्यति एक्युरेट हुँदैन, त्यति रिलायबल हुँदैन। रिलायबल भनेको के हो, रिलायबल भनेको भरोसेमन्द हुँदैन है, हामीले भरोसा गर्न लायकको हुँदैन। किन भन्दाखेरि ड्यू टु भेरिएसन्स इन म्याग्नेटिक फिल्ड हैन। नर्थ पोजिसन चाहिँ हामीले चाहिँ यो त ठ्याक्कै एक्युरेटली उति नै फर्केको हुनुपर्छ, तर चाहिँ म्याग्नेटिक फिल्डको कारणले है, म्याग्नेटिक मटेरियलहरू वरिपरि छ हैन भने के हुन्छ, यो चाहिँ यो निडल चाहिँ फ्लक्चुएट गर्छ है, यसरी यसरी यता यता हल्लिन्छ हैन। ठ्याक्क ट्रु नर्थतिर चाहिँ नदेखाएको हुनसक्छ हैन। त्यही भएर हामीले के गर्छौँ, त्यही भएर यो चाहिँ त्यति रिलायबल चाहिँ हुँदैन है। तैपनि एउटा रफ सर्वे गर्नको लागि यो चाहिँ छिटो हुने भएको कारणले यो मेथड पनि हामीले युज गर्छौँ। अर्को के छ, ब्याक साइटिङ। ब्याक साइटिङ भन्नाले के हुन्छ भन्दा यहाँदेखि हामीले एउटा रे बनाएको, यो स्टेसन बी त हामीले यहाँबाट हेरेर बनाइसकेको हुन्छौँ, यसरी बनाइसकेको हुन्छ, यहाँ मार्क पनि गरिसकेको हुन्छौँ हैन। अब लगेर चाहिँ हामीले ठ्याक्क यहाँ लगेर स्टेसन बी राख्छौँ हैन। त्यसपछि यहाँ चाहिँ हामीले रेन्जिङ राख्छौँ। त्यसपछि यो टेबललाई चाहिँ घुमाउँछौँ कि सच द्याट यो लाइनमा चाहिँ के हुनु पर्यो, यो पोइन्ट चाहिँ देख्नु पर्यो हो। त्यसलाई के भन्छ, ब्याक साइटिङ भन्छ। इन दिस मेथड द टेबल इज ओरिएन्टेड बाइ ब्याक साइटिङ थ्रु द रे विच इज ड्रन फ्रम द प्रिभियस स्टेसन। यहाँबाट तिमीले बनाएर यहाँ बनाएको थियो यो रे रे अथवा लाइन, अनि यो लाइन त यहाँ पनि छ हैन।
अब यो टेबललाई यसरी हामीले एलिडेट राख्ने अनि यो टेबललाई यसरी घुमाउने कि ठ्याक्क यो पोइन्ट चाहिँ फेरि देखिनु पर्यो है, त्यसलाई के भन्छ ब्याक साइटिङ बाइ ओरिएन्टेसन बाइ ब्याक साइटिङ भन्छ। यो मेथड चाहिँ एकदम बढी एक्युरेट पनि हुन्छ अनि भरोसा गर्न लायक पनि हुन्छ, रिलायबल पनि हुन्छ है अफ प्लेन टेबल सर्भिङ। ल आजलाई चाहिँ यति नै हो, तर म एकचोटि अब सर र को आएको छ क्लासमा भन्ने पनि एकचोटि हेर्नु पर्यो है। ल आज क्लासमा के बुझेन भन सर र एकचोटि म त्यो कुरा चाहिँ एक्सप्लेन गरिदिन्छु है। फेरि केही क्वेसनहरु छ भने भन। केही क्वेसन छ? माइक अन गरेर भन्नु पर्यो है। केही क्वेसन छ? कुनै पार्ट बुझिएको छैन भनी भन्दा हुन्छ है। ल भन्नु पर्यो, बोल्नु पर्यो, यसरी त कसरी हुन्छ? ओरिएन्टेसन बुझिएन के भयो? बोल्नु पर्यो, बोल्नु पर्यो। सर ओरिएन्टेसन बाइ ब्याक साइटिङ भन्दिन न। ओरिएन्टेसन ब्याक साइटिङ अलि हो। यो अब यस्तो हुन्छ है, म सर भनिदिन्छु हैन। अलिकति गाह्रो पनि छ ओरिएन्टेसन ब्याक साइड, किनभने हामीले ल्याबमा गएर जबसम्म गर्दैनौँ नि एकचोटि त्यति बेलासम्म ठ्याक्क क्लियर चाहिँ गाह्रै हुन्छ हैन। तर म सर र चाहिँ भनिदिन्छु है तरिका। ल हेर है, अब के हुन्छ भन्दा यो हेर प्लेन टेबल छ है, यहाँ प्लेन टेबल फिगरमा छ है। जस्तै हामीले के गर्छौँ, यो चाहिँ अब जस्तै यो चाहिँ स्टेसन ए भयो है। स्टेसन ए भनेको हाम्रो यही हो, स्टेसन ए भनेको यो भयो हैन। स्टेसन ए भनेको ल स्टेसन ए भनेको यो भयो हैन। अब यहाँ चाहिँ हामीले मानौँ यो पोइन्टलाई चाहिँ हामीले यहाँ चाहिँ रेन्जिङ रड राखेको छ, मानौँ यो चाहिँ रेन्जिङ रड हो है। रेन्जिङ रड हो भने हामीले के गर्छ, यो पोइन्ट चाहिँ यसरी लाइन ड्र गरेर यहाँबाट हेर्छौँ नि हामीले, यहाँबाट यहाँ त देखिँदैन, यहाँ देखिरहेछ अहिले मानौँ, यहाँनिर देखिरहेछ मानौँ, अहिले यहाँनिर भनौँ है स्टेसन ए। अब हामीले के गर्छौँ, यहाँबाट यो पोइन्ट देखिरहेछ नि हैन, त्यसपछि यहाँबाट हेरेपछि हामीले यसरी लाइन ड्र गर्छौँ, ठिक छ। यसरी लाइन ड्र गर्छौँ यसैको एजमा, यो पोइन्ट चाहिँ ए भयो हैन। त्यसपछि हामीले चाहिँ टेपले गरेर यो डिस्टेन्स नाप्छौँ, यो रडसम्मको नापेर चाहिँ यहाँ चाहिँ हामीले चाहिँ मार्क गर्छौँ, यो स्टेसन बी मार्क गर्यौँ, ठिक छ। बी हेरेर मार्क गर्यौँ है, बी मार्क गर्यौँ। अब मार्क गरिसकेपछि के हुन्छ, अब यो स्टेसनलाई चाहिँ के गर्नु छ, हामीलाई फेरि यहाँ जहाँ रेन्जिङ रड छ त्यो ठाउँमा लगेर स्टेसन राख्नु छ है। भने के भने यो स्टेसनलाई मुभ गरेर त्यहाँ लगेर राख्ने हैन। राखिसकेपछि तिमीहरूले सेन्टरिङ गर्छौ, लेभलिङ गर्छौ, दुइटै गर्छौ। त्यो गर्दै सँगसँगै हामीले के गर्नु पर्यो, ओरिएन्टेसन पनि गर्नु पर्यो। अब यो लैजाँदा त ठ्याक्कै यस्तै गरेर लैजान सकिँदैन नि हैन, यताउति गएको हुनसक्छ। अब के गर्ने भन्दाखेरि यो एलिडेट छ नि, यो एलिडेटको अब के गर्ने, यो हेर्ने एन्ड छ नि, यो हेर्ने एन्ड यो चाहिँ बीतिर राख्ने अनि ठ्याक्कै यसको ठ्याक्कै यसरी घुमाउने कि ठ्याक्कै यसरी 180 डिग्री घुमाएपछि यो भाग चाहिँ यतातिर आउँछ, थ्रेड भएको भाग चाहिँ यो आँखाले हेर्ने भाग चाहिँ यतातिर जान्छ हैन। अब चाहिँ यो पोजिसनमा, यो ए पोजिसनमा चाहिँ हामीले अब यहाँनिर चाहिँ रेन्जिङ रड राख्ने, ठिक छ। अब रेन्जिङ रड राखेपछि लाइन त पहिल्यै छ हो, त्यसपछि अब यो टेबललाई घुमाउनु मिल्छ के, टेबललाई घुमाउँदै जाने हैन, जति बेलासम्म यो रेन्जिङ रड देखिँदैन हैन। जबसम्म यो रेन्जिङ रड देखिँदैन नि, यो लाइन त यसरी नै हुन्छ। जबसम्म यो रेन्जिङ रड देखिँदैन हाम्रो आँखाले तबसम्म टेबललाई घुमाउने है। त्यो घुमाइसकेपछि के हुन्छ, जब यो रेन्जिङ रड देखिन्छ भने यो लाइन र यो चाहिँ एउटै पोजिसनमा राखेको रहेछ भन्ने बुझिन्छ, प्यारलली सिफ्ट भयो भन्ने बुझिन्छ है। ल त्यही नै हो ओरिएन्टेसन बाइ ब्याक साइटिङ है। ल अलिअलि बुझ्यो। अब यो चाहिँ हामीले प्र्याक्टिकलमा गएर गर्छौँ हैन, त्यति बेला चाहिँ अझ क्लियर हुन्छ है। ल के भयो, अलिअलि बुझ्यो प्रशान्त थोरै? यस सर। अब क्लासमा को एब्सेन्ट भयो एकचोटि सर र विवेक, तिमीलाई थाहा छैन हैन को एब्सेन्ट भयो, मलाई चाहिँ नाम पठाइदियो है। यस सर। ल ठिक छ। अब चाहिँ तिमीले के गर्नु पर्यो, भोलि क्लासमा चाहिँ, भोलि स्याटरडे हो है, भोलि चाहिँ क्लास नहुन पनि सक्छ, किनभने मैले वेन्सडे त लिएको छैन, त्यही कारणले भोलि पनि हुन चाहिँ सक्छ। भोलि नै थाहा हुन्छ। तर तिमीले यति बेलासम्म नोट चाहिँ बनाएर राख्नु पर्यो अनि पढ्दै जानु पर्यो है। म चाहिँ क्लासेसमा अब सोध्छु पनि है, यसरी क्वेसनहरू सोध्छु पनि, एन्सर दिनु पर्यो है। अनि आज चाहिँ हामीले वर्किङ अपरेसन्स पढ्नु पर्यो सबैले, अनि सबैको युजेसहरू पढ्नु पर्यो। मैले भने नि स्पिरिट लेभलको युज के, व्हाट इज प्लेन टेबल सर्भिङ, व्हाट इज द युज अफ स्पिरिट लेभल, व्हाट इज द युज अफ एलिडेट, व्हाट इज द युज अफ स्पिरिट